यो गाउँ कति आनन्दको छ, मजाको गाउँ हो। यस्तो ठाउँमा चाहिँ बस्नलाई एकदम आनन्दित, स्वर्ग जस्तै भन्दा पनि झाङझाङ झुङझुङ गाजाङ गुजुङ यो सहर बजारमा बस्ने बानी हराउनु आँटेछ। यो म त धेरै गाउँघर हिँड्नु थालेँ कि हिजो आज, त्यही भएर यस्तै ठाउँको मनपर्छ। भ्युज त अब त्यही त हो नि, अघि मैले खिचेकै हो। यो ठाउँ चाहिँ ठ्याक्कै शक्तिशाली पानमारा जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। ठ्याक्कै यताखेरि यो चाहिँ ठ्याक्कै यो 17 पारी मैनामैनी भन्ने ठाउँ जाने बाटो हो। र यस्तो छ ठ्याक्कै यसको भूगोल हेर्दाखेरि चाहिँ पानमारा जस्तै शक्तिशाली जस्तै छ। हामी साथीभाइ मिलेर चाहिँ यसो घुम्नु निस्केको अहिले। गर्ल्स छैन यहाँनिर, अन्ली बोइज। गाइज चाहिँ भन न, हेलो गाइज भनिदियो न ल। मेरो युट्युब च्यानललाई पनि होइन सब्सक्राइब गर्नु पऱ्यो नि त। ट्याप ट्याप त टिकटकमा हो। जग्गा किन्ने हो यता खाली रहेछ है। कोही किन्नु मन लाग्छ यता आउनु है। लु यता ठ्याक्कै त सस्तो त के हुनु पऱ्यो, यहाँ धरानको जतिको होला महँगो चाहिँ, तर पुरै खाली रहेछ। अहिले किनिराख्यो भने चाहिँ पछि सुनको भाउमा बेच्नु पाइन्छ। पैसा हुनेहरू चाहिँ लु यतातिर लु आँखा लगाउँदा साथी हो। यो उदयपुर जिल्लातिर चत्राकै ठ्याक्कै पुल पारिपट्टि चिट्ठा पर्छ होइन त। बाजे रेडी रहेछ हौ, 1974 एडीको जस्तो। छोडिदिउँ हौ, बिचरा हो बोल्दैन रहेछ। अब जसले बोल्दैन उसलाई इन्टरभ्यू लिएर हुन्छ यार। हाम्रो भाइले चाहिँ इन्टरभ्यू जसले बोल्नु जान्दैन, बोली नै छैन, उसलाई इन्टरभ्यू लिएको। अझ म नमान्नु होला, हामीले साङ्केतिक भाषामा बुझेको छौँ है। यस्तरी हामी बुझेको छौँ होइन, साङ्केतिक भाषामा बुझेको छौँ है त। ल है, यस्तै पो छ यो गाउँघर। आज चाहिँ मैले यो भिडियो किन बनाएको भन्दाखेरि यो ठाउँमा आउने साथीभाइहरूलाई चाहिँ बाटो पिच छ है भनेर देखाउनु खोजेको। यो पिच कहाँसम्म छ त्यो चाहिँ मलाई पनि थाहा छैन।